हाम्रो नेपाल हामी नेपाली जनजागरणको लागि स्वतन्त्र अभियानका युवाहरू दङ्गी शरण गाउँपालिका वडा नम्बर 6 को कार्यालयमा दङ्गी शरण गाउँपालिका वडा नम्बर 6 र दङ्गी शरण गाउँपालिकाले मेला महोत्सव लगायो। तर अहिलेसम्म फोहोर किन सफा भएन, अहिलेसम्म फोहोर किन सफा गर्न सक्नु भएन, मेला सकिएको 1 महिना पुगिसक्यो भन्दै आज केही कुरा बुझ्नको लागि आउनु भएको छ। सरिन 6 नम्बर वडामा छौं र यो हामी भर्खरै त्यो 6 नम्बर वडाको नजिकैको यो बागर खोलाको किनारको त्यो फोहोरको विषयमा हामी केही कुराहरू उठान गरेर आएका थियौं र अहिले हामी अध्यक्षज्यूसँग बसिरहेका छौं र यहाँ आएका छौं र अध्यक्षज्यूलाई म यही सोध्न चाहन्छु। अध्यक्षज्यू, त्यहाँ हजुरकै वडाभित्र पर्ने यो चाहिँ एउटा अत्यन्तै राम्रो एउटा भोलि बिहान हामीले मर्निङ वाकको लागि एउटा राम्रो पार्क बनाउने जस्तो ठाउँ पनि रहेछ र त्यसमा एउटा मेला लगाएर पुरै फोहोरको ढुङ्गुर बनाइएको रहेछ र यसको विषयमा हामीले केही कुरा वडा अध्यक्षज्यूसँग पनि जानकारी लिउँ भनेर यहाँसम्म आएका छौं। कृपया यसको जवाफ दिनु होला। धन्यवाद। हाम्रो नेपाली टिमलाई पक्कै पनि अब मेरो दङ्गीशरण 6 नम्बर वडाभित्रको हरेक गतिविधिको जवाबदेहिता ममा हुनुपर्छ र छ पनि। अब रह्यो त्यो फोहोरको विषयमा पनि मेरो कन्सर्न नभएन, तपाईहरु आइदिनु त्यसलाई धन्यवाद। अब त्यहाँ त्यो जो फोहोर छ त्यो फोहोरको विषयमा मैले आजभन्दा ठ्याक्कै 1.5-2 हप्ता अगाडि नै मैले पालिकाले चाहिँ यो फोहोर भएको छ हैन, तपाईहरुले चाहिँ नि यसलाई चाहिँ सिफारिस दिनुभएको, यसलाई अनुमति दिनुभएको हैन, अनि तपाईहरुले वडासित समन्वय पनि गर्नु भएको होइन हैन, वडासित समन्वय नगरेर गर्नु भएको। त्यही पनि अब मभन्दा अगाडिको तपाईहरु चाहिँ अब प्रमुख ठाउँ कार्यालय भए हुनाले म त्यसमा बोलेन। तपाईहरुले यति गर्दा यो फोहोरको व्यवस्थापन छिटो गरिदिनु पर्यो भनेको अवस्था पनि हो र त्यो फोहोरको व्यवस्थापन सँगसँगै त्यहाँ हामीले चाहिँ नि म निर्वाचित भएर आइसकेपछि हाम्रो सम्पूर्ण हाम्रो दङ्गी 6 नम्बरको वासीहरु एउटा माग के थियो भनेपछि त्यसलाई चाहिँ नि कुनै एउटा चाहिँ नि रमणीय क्षेत्र बनाउने हैन, बिहान मान्छे हेर्दाखेरि घुम्दाखेरि चाहिँ ठाउँ होस् भन्ने बनाउने भन्ने किसिमको एउटा थियो र मभन्दा अगाडिका अग्रजहरुले त्यो चाहिँ नि अतिक्रमण हुनबाट बचाएको जग्गा हो। त्यसको एकदमै श्रेय चाहिँ नि बागरवासी र पोटलीवासीलाई जान्छ। त्यो मलाई जहाँसम्म लाग्छ त्यसको एउटा कागज पनि छ होला सायद जिल्ला सिडिओ कार्यालयमा भास लाग्छ मलाई। अनि त्यो किसिमले बचाएर राखेको ठाउँ, त्यसमा हाट बजार पनि सञ्चालन गर्ने बनाएको ठाउँ र हाट बजार सञ्चालन गर्न नसकेको ठाउँ र त्यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नि पर्यटकीय पार्क, खुला मञ्च अनि पछि खुला व्यायामशाला लगायतको बनाउने भनेर अहिले त्यसमा चाहिँ नि प्रदेश सरकारले के नजर पनि पुगेको छ। त्यस्तो ठाउँ हो हैन, त्यसमा ठाउँमा चाहिँ मेरो चाहिँ नजर नपुग्ने होइन। तर भइदियो के भनेपछि अब रोयल्टी लिइसकेपछि र एउटा करारनामा भइसकेपछि जे गर्नुपर्ने हो, जति गर्नुपर्ने हो त्यो चाहिँ नि पक्ष र सम्बन्धित पक्ष र अर्को पक्ष दुईवटा पक्षले गर्नुपर्ने कुरा हो। अब यसमा चाहिँ नि अब म मुखदर्शक भए, मेरो ठाउँ भयो, म मुखदर्शक मात्र भयो। अब यसमा चाहिँ नि मेन भने चाहिँ नि अब सम्झौता गर्ने र गराउने भने चाहिँ नि पालिका र त्यो फ्रेन्ड्स भन्ने छ त्यो हैन, जो मेला लगाए उसले हो। अब उहाँहरुको त्यो करार सम्झौतामा के छ त्यो पनि मलाई थाहा छैन। अब मेरो कन्सर्नको विषय भने हजुरले भने जस्तै जोले हुन्छ त्यो सफा हुनु पर्यो हैन, जति सक्दो चाँडो सफा हुनु पर्यो। यदि सफा हुँदैन भनेपछि कानुनी प्रोसेस सँगसँगै हैन अब तपाईँ हामी मिलेर पनि सफा गर्नुपर्ने अवस्था देखिन्छ त्यहाँ। किनभने त्यहाँ त एकदमै प्रोजेक्ट पनि सञ्चालन हुँदैछ। अस्ति भर्खर 1.5 हप्ता अगाडि चाहिँ नि त्यहाँ हामीले चाहिँ नि सिँचाइको हाकिम आउनु भएको थियो हैन, उहाँहरूलाई लगेर देखाएको छौँ हैन। अहिले चाहिँ 30 लाख रुपैयाँ मात्र पाएको छ, त्यसलाई चाहिँ रिभर बाइन्डिङ गर्ने कुरा छ हैन। त्यसलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ हजुरको रबर ड्याम लगाएर बोटिङ गराउने कुरा छ हैन। त्यसको साइडमा चाहिँ नि वाकिङ गर्ने बनाउने कुरा छ। धेरै कुराहरूको चाहिँ प्रोजेक्ट छ त्यहाँ। त्यसकारणले त्यो चाहिँ मेरो एकदमै कन्सर्नको विषय नै हो। अब तर अब विडम्बना यस्तै छ हेर्नुस्, अब यो कहाँ के कोलाई के भन्ने हैन। अब हामीलाई त कस्तो लाग्छ भनेपछि हामी त कर्मचारी नै भयौँ क्या हैन। अब पालिकाको अध्यक्षज्यूले त अराउने स्वाभाविक हो, उपाध्यक्षले अराउने स्वाभाविक, कर्मचारीले पनि ए हो भन्नुहुन्छ हैन। के गर्ने, यस्तै छ, विडम्बनै छ। त्यसकारणले मैले यति नै कुरा राखेँ। हस्, धन्यवाद।